Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट। दर्शकबिन नमस्कार। एबिसी न्युज टेलिभिजनको अपरेसन बिग न्युजमा स्वागत छ। आजको अपरेसन बिग न्युजमा हामीले विशेष गरेर यही कोभिड-19 कोरोनालाई समेटेर आजको अपरेसन बिग न्युज रेडी तयार गर्न गइरहेका छौँ। विशेष गरेर आजको अपरेसन बिग न्युजमा गण्डकी प्रदेश विशेष गरेर मा पनि कोरोना सङ्क्रमणबाट एकजना व्यक्तिको मृत्यु भएको छ। ती मृत्यु भएका व्यक्तिको पोखरा महानगरपालिका विशेष गरेर पोखराको यो क्षेत्रीय अस्पताल अथवा गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो कोरोना आइसोलेसन अस्पतालमा आइसोलेसनमा मृत्यु भइसकेपछि त्यसलाई व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन। त्यसका लागि चाहिँ पोखरा महानगरले केही नगरेको हुनाले गर्दाखेरि यहाँ कसरी व्यवस्थापन गर्ने भन्ने अझै निर्कुल हुन सकेको छैन। त्यसै विषयलाई लिएर आज अपरेसन बिग न्युजमा जोडिन गइरहेका छौँ र यहाँ अहिले वडा नम्बर 20 र 11 को यहाँ सङ्गममा छौँ। हामी यहाँ कसैले चाहिँ यहाँ कुनै पनि हालतमा चाहिँ हामीले चाहिँ गाड्न दिँदैन, यहाँ बस्ती छ भन्ने खालको कुराहरू यहाँ स्थानीयले गरिराख्नु भएको छ। दर्शकबिन हामीसँग अहिले यहाँको स्थानीय हुन्छ एकजना। यो खास यो तपाईँ यहाँ जम्मा हुनुहुन्छ, भिड हुनुभएको छ, यो किन खास गरी तपाईँको नाम ठेगाना भनिदिनु। म कुमार आचार्य। म यहाँ मेरो घर भलाम यहाँ र्यालचोरमा पनि छ। म फुलबारीमा बस्छु। हामी यो भलाम गाउँ फुलबारी सबैको चाहिँ यो सामूहिक घाट हो। यहाँनिर हालसालै आज मात्रै स्याङ्जाको एकजना कोरोना सङ्क्रमित व्यक्ति चाहिँ मृत्यु भएको र उहाँको दाह संस्कार नजिकै गण्डकी हस्पिटलको नजिकै रामघाट छ। त्यहाँ अन्त्येष्टि नगरिकन यहाँ ल्याउन लागेको यति बस्तीको बिचबाट ल्याएर यहाँ अन्त्येष्टि गर्न लागेको हुँदा हामी यो विरोधमा उत्रेका हौँ। यहाँका स्थानीयहरू विरोधमा उत्रेका हौँ। अब लामो समय भयो महानगरले व्यवस्थापन गर्नुपर्ने हुने र यसरी अलपत्र पार्न भन्दा त यो ठिकै होला त, महानगरले ल्याएर यहाँ गर्नुपर्ने होइन। महानगरले गर्दा पनि चाहिँ अरू वैकल्पिक ठाउँ छन्, अरू बस्ती नभएको ठाउँ छन्। यहाँ त चाहिँ कमसेकम 2 दिन 3 दिनमा चाहिँ हाम्रो एउटा सभा आइरहन्छ। भोलि हामी 8-10 जना यहीँ आउँछौँ, यहीँ आएर अर्को मान्छेको दाह संस्कार गर्छौँ। यहाँ ल्याएर उसलाई गाड्दाखेरि अरू सङ्क्रमण फैलिने चाहिँ जनसम्भावना बढी हुन्छ। त्यस कारण हामीले विरोध गरेका हौँ। अब यहाँ तपाईँले यहाँ चाहिँ व्यवस्थापन गर्न दिँदै नदिने, यहाँ दाह संस्कार गर्ने ठाउँ यो उपयुक्त ठाउँ होइन र यहाँ गर्नु हुँदैन भन्ने नै हाम्रो कुरा। धन्यवाद। त्यो नाम ठेगाना भन्दैन। म कुमार आचार्य, घर भलाम र फुलबारी पनि बस्छु। दर्शकबिन हामी यतिखेर हामीसँग वडा नम्बर 11 का वडा अध्यक्ष सङ्गम 20 र 11 वडा अध्यक्ष। यहाँ चाहिँ यो खास चाहिँ यो किन हो तपाईँको विरोध के भइरहेको छ यस्तो यहाँ? हाम्रो चाहिँ यहाँ खास विरोध के हो भने यो वडा नम्बर 11 र 20 को चाहिँ घाट हो। हामी दुईटै वडा अध्यक्षसँग कसैसँग पनि यो कुनै कुराको समन्वय भएको छैन र अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा हाम्रो वडा नम्बर 11 मेरो रामघाट पनि वडा नम्बर 11 पर्छ र यो पनि वडा नम्बर 11 पर्छ। गण्डकी हस्पिटलमा चाहिँ जुन घटना घटेको छ त्यो गण्डकी हस्पिटलमा घटेको घटनाको मान्छेलाई गण्डकी हस्पिटलकै तल रामघाटमा गाड्नुपर्छ भन्ने हाम्रो कुरा हो। यदि भोलि बिहान मणिपालमा कुनै घटना घट्यो भने हामीले त्यो मान्छेलाई यहाँ गाड्नलाई हामी रोक्दैनौँ। हामी त्यसको विपक्षमा हामी होइनौँ। भोलि बिहान म मर्न सक्छु, अरू साथी मर्न सक्छ, त्यो मान्छेलाई यहाँ गाड्नलाई कसैले अवरोध गरेको होइन। यदि गण्डकी हस्पिटलबाट त्यत्रो स्पेस हुँदाहुँदै, त्यो रामघाटमा त्यत्रो स्पेस हुँदाहुँदै किन यस्तो सानो ठाउँमा ल्याएर गाड्न लाग्यो? र यसमा एउटा कुरा के भने हाम्रो मेयर साहबले हाम्रो वडा नम्बर 20 को र 11 को मान्छेलाई कुनै पनि जानकारी नदिकन एकल डिसिजन गरेर यहाँ ल्याउने कुरा भएको छ। हामी यसबाट कुनैलाई केही पनि थाहा छैन। एक्कासी यहाँ खाल्टो खन्न लगाएपछि मात्रै हामीलाई यो कुरो थाहा भएपछि यो कुराहरू चलेको हो। यसमा आफै जनप्रतिनिधि नै यसो बिचमा चाहिँ अलिक समन्वय नहुनु कारण त तपाईँहरूको गल्ती देखियो नि त। यहाँ त्यसो भए त हाम्रो गल्ती के हो भन्दाखेरि जस्तै यहाँनिर ल्याएर लास गाड्छ, लास गाड्ने भन्ने कुरो त हामीलाई कसैले समन्वय गरेको छैन। एउटा कुरा यहाँ कतिखेर कसले ल्याएर लास गाड्छ भनेर जनप्रतिनिधि यहाँ हेरेर पनि होइन, जनप्रतिनिधिलाई इन्फर्म हुन्छ। जसले यहाँ त्यो आदेश दिएको छ त्यो आदेश दिएको मान्छेले त जनप्रतिनिधिलाई थाहा दिनु पऱ्यो नि त। तपाईँको वडामा यस्तो हुँदैछ भनेर थाहा दिनुपर्छ, सम्बन्धित निकायले थाहा दिनुपर्छ। हामीलाई त्यो कसैले पनि जानकारी दिएको अवस्था चाहिँ होइन। अब के हुन्छ के गर्नु? अब हामी यसलाई यहाँ ल्याउन चाहिँ दिँदैनौँ, हामी दिँदैनौँ। वहीँ रामघाटमै गाड्नुपर्छ। हामी मेरै वडा हो रामघाट पनि, मैले मेरै वडामा गाड्नु हुन्न भने होइन। तर मैले चाहिँ वहाँ गण्डकी हस्पिटलमा घटना घटेको गण्डकी हस्पिटलकै तल गाडौँ, मणिपालमा घटना घट्छ भने मणिपालकै हालेर गाडौँ। हामीले यसमा विमति जनाएको चाहिँ छैनौँ। झन् विवाद गर्दाउँदै यो झन् अब थुप्रै दिन त्यहाँ होइन लास्टको बिचमा अरू सङ्क्रमितहरू पनि त्यहाँ बसिराख्नु भएको छ।
तपाईँहरूले झन् व्यवस्थापन गर्नुपर्ने झन् तपाईँ आफै विरोध गरेर हिँड्नु हामीले विरोध गरेर हिँडेका छैनौँ। हामी पनि त्यो लास व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। हामी पनि भोलि बिहान कसैलाई नसरोस् भन्ने हो। हामीले पनि एउटा कारण के हो भने अघि नै मैले क्लियर रूपमा भने गण्डकी हस्पिटलमा कुनै पनि घटना गर्छ भने आजसम्म रेकर्ड छैन कि यो घाटमा ल्याएर डराएको। गण्डकी हस्पिटलमा कुनै पनि स्याङ्जाको पर्वतको बागलुङको जहाँसुकैको मान्छेको घटना घटे पनि त्यो मान्छेलाई त्यही नै चाहिँ दाह संस्कार गर्ने व्यवस्था मिलेको छ भने अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा ल्याएर यहाँ किन गाड्न लाग्यो? हाम्रो यो चाहिँ हामीभन्दा माथिल्लो निकायसँग प्रश्न हो यो हाम्रो। हामीलाई कुनै जानकारी नदिइकन हामीसँग समन्वय नगरिकन हामी पनि एउटा कार्यपालिकाको सदस्य हो र यो यदि मेयर साहबको डिसिजन हो भने मेयर साहबले हामी दुईजना वडा अध्यक्ष यहीँ छौँ, कार्यपालिकाको सदस्य छौँ, हाम्रो सदस्य साथीहरू हुनुहुन्छ, तर कसैलाई यहाँ केही पनि थाहा छैन किन यस्तो हुन्छ। धन्यवाद। त्यसै गरी हामी वडा नम्बर 20 को अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ त्यो साँच्चै त सामान्य नभयो यो? होइन यो कुरो केही पनि भएको होइन। मैले भर्खरै मेयर साहबलाई चाहिँ फोन गर्दाखेरि उहाँले चाहिँ एकदमै गैर जिम्मेवारी जवाब दिनुभयो। कसरी के भन्नु भने आर्मी र पुलिसलाई थाहा होला भनेर फोन काटिनु भयो कि यो त कुनै यसको त कुनै त्यो जिम्मेवारी बोधै भएन कि। कम्तीमा यो त हामीसँग समन्वय गर्नु पऱ्यो नि। अनि उहाँको लास चाहिँ यहाँ ल्याएर गर्ने, यस्तो ठाउँमा ल्याएर गर्ने, यो त उद्रिहाल्छ नि, अब भोलि लगाइहाल्छ नि। त्यसो भएको हुनाले उहाँले अब कुन हिसाबमा चाहिँ अब हाम्रो बुझाइमा के भने दुई चारवटा ठाउँमा चाहिँ यो नमिलेपछि यहाँ ल्याएर गर्न लागेको भन्ने कुरा आयो। हामी वडामै थियौँ अनि यहाँ स्थानीयले चाहिँ ल यसो भएछ भने चाहिँ अब त्यो थाहा पाएर हामी यहाँ आएको हौँ। अनि मैले नै मोहनलाई चाहिँ 11 को अध्यक्षलाई मैले फोन गरेर महानगर किन बस्नु पऱ्यो यहाँ आऊ तिमी भनेर अनि मैले बोलाएर हामी यो हिसाबमा चाहिँ अनि मैले एसपी साहबलाई सोधेँ। एसपी साहब सोधेँ कि यो महानगरको मेयर साहबलाई सोध्नुहोस्, यो महानगरको निर्णय हामीलाई जहाँ भन्छ हामी त्यहाँ गएर हामीलाई थाहा छैन त। अनि यस्तो यो के हो यो मेयर साहबलाई सोध्नुहोस् तपाईँले है, यो के गर्न लाउँ यो मेयर साहबलाई सोध्नुहोस्। किनकि हामीले सहमति दिएको होइन नि, हामीले सहमति नदिएको हुनाले यो मेयर साहबले नै यसको जो मेयर साहबले नै दिनुहुन्छ। किन हामीलाई त थाहै छैन त। मसँग चाहिँ प्रारम्भिक चरण चाहिँ महानगरको चाहिँ प्रशासनको हाम्रो भरतले मलाई फोन गर्थे स्थानीयको सहमति बिना यो हुँदैन, यो विवाद हुन्छ। यो व्यवस्थापन त गर्नु पर्यो तपाईँहरू, कसरी केही न केही गर्नु उपाय त लाउनु पर्यो नि तपाईँहरूले। त्यसो भए उपाय त हामीसँग नि सल्लाह लिनु पर्यो नि त। अनि डाइरेक्ट हामीसँग चाहिँ अब यहाँको उस त हामीसँग जिम्मेवार त हामीसँग छ नि त। त्यसो भएको हुनाले यो यहाँ गण्डकी हस्पिटलमा चाहिँ त्यो खालको चाहिँ लास यहाँ ल्याएर किन गाड्ने, यहाँ ल्याएर किन व्यवस्थापन गर्ने भन्ने कुरा हाम्रो कुरो हो कि। धन्यवाद यहाँलाई। स्थानीय यहाँ एकजना बुवा पनि स्थानीय हुनुहुन्छ, तपाईँको नाम र ठेगाना भन्दिनु न। मेरो नाम भीमप्रसाद बास्तोला, म जनप्रतिनिधि वडा सदस्य पनि हो। मेरो थाई घर मौजा गाविस वडा नम्बर 7 हो। म अहिले राजपुरमा बस्छु। यो घाटमा भनेको तपाईँको चाहिँ नि भलाम र मौजाको सबै लास ल्याउने घाट यही हो। तपाईँ हेर्नुहोस् कम्तीमा चाहिँ यहाँ दिनमा कहिलेकाहीँ 2-3 लास आउँछन्। अब यहाँ अहिले हेर्दाखेरि तपाईँको चाहिँ नि त्यो लास गाडेपछि यता अरू लास गाड्ने ठाउँ छैन। अब यहाँको अहिले तुलसी घाट रामघाट भनेको तपाईँको यहाँका लास तल गएको उहाँ मृत्यु भयो भने यहाँ लास कहिले पनि ल्याइँदैन। हाम्रो लास पनि तपाईँहरूले यहाँ कुनै पनि हालतमा व्यवस्थापन गर्नु दिनुहुन्न तपाईँहरूले? होइन, हाम्रो सोच के छ भनेदेखि म यो टोल विकास संस्थाको अध्यक्ष पनि हो, म जनप्रतिनिधि पनि हो। यहाँका जनता सबै आक्रोशमा छन्। भोलि हाम्रा बिमारी छन्, भरे लास लिएर आउनुपर्छ। तपाईँले कोरोनाको लास लिएर त्यहाँ गाड्दै हुनुहुन्छ अरे, तपाईँले थाहा छैन भने मलाई भर्खरै फोन आयो टोल विकास संस्थाबाट, यहाँ गिनेरखोरबाट, बालखोलाबाट र अनि बिरदन गुफाबाट। अनि मलाई थाहा थिएन, हाम्रो मिटिङ चलिरहेको थियो। मिटिङमा मैले वडाजीलाई सोधेँ के हो तपाईँसित समन्वय भएको हो कि होइन भन्दाखेरि मलाई केही थाहा छैन। एकचोटि मेयर साहबले सोध्नु भएको थियो, मैले हुन्न भनिदिएको मलाई थाहा छैन भन्नुभयो। त्यस भएदेखि मैले फेरि वडा नम्बर 11 को वडाधीशले सोधेँ मोहन सर के हुँदैछ, हाम्रो घाटमा कोरोनाकोबाट मृत्यु भएको लास ल्याइँदैछ अरे, के हो यो भनेपछि भीम सर हाम्रो रिसे घाटमा त मैले कुनै हालतमा लान दिइनँ, तपाईँहरूकै घाटमा ल्याएर गाड्ने कुरो भएको छ, ठिकठाक भएछ, तपाईँहरू के गर्नु पनि त्यही गर्नुहोस् भनेपछि अनि मैले वडाजी म सँगै थियौँ। ल जाउँ, तुरन्त जाउँ, तपाईँसित समन्वय छैन भने मसित केही छैन भन्नुभयो, जाउँ त्यस भए बुझौँ। वडाले चाहिँ अनि यहाँ आएर बुझ्दाखेरि के अरे मोहन सरले भन्नुभयो भलाम पोखरा बिच भलामको लास के अरे घाट कहाँ हो भनेर सोधिहाल्यो। भनेपछि अन्त रामघाटको लास ल्याएर भलामको घाटमा यस्तो नदीको तिरमा भर्खरै बगाउँछ। त्यहाँ तपाईँको 10 मिनटपछि नदी बढेर आउँछ, हामीले हेरिसक्यौँ। त्यो ठाउँमा कुनै हालतमा लास राख्नु हुँदैन। अहिले भर्खरै त्यहाँ सिरियस अवस्थाका बिमारी छन्। मौजाको ल्याउने ठाउँ यही हो, भलामको ल्याउने ठाउँ यही हो। हाम्रो लास ल्याएर कहाँ राख्ने? तपाईँ हेर्नुहोस्, हामी बरु महानगरबाट हामीसित बरु जग्गा छैन,
तपाईँहरूको कतै छ कि भनेपछि बरु जग्गाको व्यवस्थापन गर्छौँ खोज्छौँ हामी यो बरु साझो यहाँ हुन सक्दैन किनभनेदेखि हाम्रो पनि सिरियस बिमारी छ ल्याउने ठाउँ यही हो मौजाको भलामको ल्याउने ठाउँ यही हो त्यस कारणले यो ठाउँ कोरोना ल्याएर तुलसी घाट र रामघाट छोडेर यो रिटे घाट शिवगौरी घाटमा ल्याएर गाड्ने ठाउँ छैन हाम्रो टोल विकास संस्था गिन्दरीखोर बाई खोला त्यसपछि वीरेन्द्र गुफा सबै उल्टिएर आउने हुन्छ भलामका साथीहरू सबै आउने हुन्छ यहीँ आएर बरु मोर्चामा हामी भोलि हाम्रो लास ल्याएर कहाँ गाड्ने हामी दिन्न भनेर आक्रोशमा हुनुहुन्छ यहाँ सम्भावना छैन बरु ठिक छ महानगरले म पनि जनप्रतिनिधि हुँ ल जग्गा खोज्यो भनेदेखि ठिक छ जग्गा खोज्न हामी हिँड्छौँ धन्यवाद हस् धन्यवाद दर्शकबिन यहाँ देख्नुभयो कार्यक्रम अपरेसन बिग न्युजमा छौँ एकदमै यो गैर जिम्मेवारी पूर्ण रूपमा चाहिँ यो गण्डकी प्रदेश सरकारको गल्ती हो अथवा यो गण्डकी प्रदेश सरकारको हो अथवा यसरी यो गण्डकी क्षेत्रीय अस्पताल अथवा गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अथवा पोखरा महानगरको यो बेलैमै पहिल्यै चाहिँ थुप्रै पटक चाहिँ अब यो सब व्यवस्थापन कोरोना सङ्क्रमितको सब व्यवस्थापन गर्ने पनि थुप्रै पटक डमी कार्यक्रमहरू योभन्दा अगाडि कसरी गर्नुपर्छ भन्ने चाहिँ कार्यक्रमहरू थुप्रै भएको थियो तर कहाँ गर्ने भन्ने त्यो जग्गा चाहिँ पोखरा महानगर अथवा गण्डकी प्रदेश सरकार अथवा गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान कसको दोष हो त यो कुराहरू अब जवाफ चाहिँ दिनुपर्ने जनतालाई दिनुपर्ने चाहिँ आवश्यकता देखिएको छ कार्यक्रम अपरेसन बिग न्युजमा हामी एकछिन विश्राम लिन जान्छौँ विश्रामपछि यो कार्यक्रममा फेरि जोडिनेछौँ जस्तो अब यो अहिले हिजो सब व्यवस्थापन गरियो त्यो चाहिँ प्रहरी नै लाएर गरियो जस्तो अलिकति महानगरको यसमा चाहिँ खासमा चाहिँ महानगरकै अलिकति दोष जस्तो देखियो दुइटै वडा अध्यक्षले तपाईँलाई आरोप लगाएको छन् के भन्नुहुन्छ यहाँ अब यो वडा अध्यक्षले मलाई आरोप लगाएर त्यसैलाई ठिक भन्ने हो भने त मेरो भन्नु केही छैन पहिलो कुरो त के हो भन्दाखेरि अहिलेको के अरे यो महामारीको कसले के गर्ने भन्ने कुरो बुझ्दिनु पऱ्यो पढ्दिनु पऱ्यो होइन महानगरपालिकाले के अरे जमिनको व्यवस्था गरिदिने हो अब पुलिसलाई के अरे सुरक्षा निकायहरूले त्यसलाई लगेर अन्तिम संस्कार गर्ने प्रष्टै भनेको छ म्यानुअलै त्यही छ र अर्को कुरो भनेको अब चाहिँ महानगरपालिकाले दोषाउनु त्यो के अरे वडा अध्यक्षले दोषाउनु उहाँ महानगरपालिकाको बाहिरको कि भित्रको होइन होइन मलाई के अरे महानगरपालिकालाई दोष लाउनु भनेको आफैलाई लगाएको होइन र त्यसो भएपछि महानगरपालिकाले दोष लगायो भनेर मैले चिन्ता देखाउनु पर्ने छैन किन भन्दा उहाँहरू नै महानगरपालिका हो होइन र यो समस्या मेरो भएको महानगरपालिका भनेको अमूर्त महानगरपालिका भने मूर्त महानगरपालिका हो यसको व्यवस्थापन सबैले गर्नुपर्ने हुन्छ होइन र जहाँसम्म हिजोको मान्छे हिजै मर्छ भने त ग्यारेन्टी त केही थिएन होइन मान्छे अस्ति बेलुका 11 बजे मर्या 3-4 बजेसम्म त्यसलाई व्यवस्थापन गर्न सकिया होइन होइन यदि आफ्नै परिवारमा परेका भए ती मान्छेको पीडा के हुन्थ्यो होला एकचोटि त्यतातिर फर्किएर हेरिदिन म अनुरोध गर्छु पहिलो कुरो होइन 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 त्यो त्यतातिर गएर हेरिदिनु पऱ्यो मलाई परे भए के हुन्थ्यो होला म कति पीडा प्रताडित हुन्थ्यो होला होइन होइन त्यो खालको हेरिदिनु पऱ्यो भन्ने मेरो अनुरोध मात्रै भयो जहाँसम्म हिजो हामीले एउटा तत्कालको लागि इमर्जेन्सी व्यवस्थापन गर्न त्यो चाहिँ उपयुक्त ठाउँ देखेको कारणले हामीले त्यहाँ गरे हो र त्यसले कसैलाई हानि नोक्सानी पनि केही पारेको छ जस्तो मलाई लाग्दैन होइन त्यसो भएको कारणले अब अहिले त मैले त्यो हिजोका घटनाहरू देख्दाखेरि त म के भने अहिले मान्छे हिजो चाहिँ कायदाको जात भन्थे के अरे जीव भन्थे होइन अब यो अहिले त मान्छे भनेको त एउटा भुसियाको कुरो भन्दा नि अगतको भइसकिएछ अहिले हामीलाई पनि मेयर भनेर नमस्कार गर्लान् भोलि त हाम्रो हालत पनि त्यही भयो हेरियो यसर्थ यो मानवीय संवेदनशीलता कहाँ हरायो भनेर खोज्नुपर्ने आवश्यकता भइसक्यो जस्तो समयमा यो उचित व्यवस्थापन नहुँदाखेरि हिजो बल प्रयोग गर्नु पऱ्यो प्रहरीले लाठीचार्ज पनि भयो कतिलाई त्यहाँ धरपड गरेर थुना पनि गर्नु पऱ्यो अब फेरि आगामी दिनमा पनि यदि त्यस्तो घटना हामीले कल्पना नगरौँ सकेसम्म सोध्दैनौँ कोरोनाबाट कोही पनि जनता चाहिँ मृत्युवरण गर्न नपरोस् गण्डकी प्रदेशभित्रै अब आगामी दिनमा त्यसै बल प्रयोग गर्दै अब त्यसरी नै व्यवस्थापन गर्ने हो कोरोना सङ्क्रमितहरूलाई होइन यो हिजो बल प्रयोग गर्नु पर्यो भन्ने कुरो मलाई थाहा छैन किन पर्यो गरी यो कोरोना अहिले लकडाउनको स्थिति छ नजिक नआऊ हुलमुल नगर भन्दै अब त्यो कोरोना खोज्दै आउने हो भन्दै मेरो भन्नु केही पनि छैन होइन होइन भने मलाई हिजो चाहिँ के अरे त्यसरी चाहिँ हुलहुजात गर्नु पर्थ्यो भन्ने म ठान्दिनँ होइन यद्यपि मैले सुनेअनुसार नि त्यो दुःखद घटना भयो होइन दुःखद भयो त्यसपछि हामी अब दुःख व्यक्त गर्नुभन्दा अरू केही कुराहरू हामी सक्दैनौँ होइन अब हामी त के भन्छ भन्दाखेरि अहिले हिजो भनेको त के अरे अपरझट ढङ्गले अब यो होइन अपरझट ढङ्गले व्यवस्थापन गर्न परेको कारणले हामीले त्यसलाई चाहिँ अलिकति अझै जति व्यवस्थापन म त भन्छु धेरै व्यवस्थापन हो त्यो त होइन त्यहाँ चाहिँ कुनै त्यस्तो खालको
हानि नोक्सानी असर केही पर्ने स्थिति छैन होइन। त्यसो भएको कारणले अब यो त्यो अब भइ त हाल्यो, अब त्यसपछि अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरो आगामी दिनमा फेरि यस्तै गर्ने हो कि त्यस्तो व्यवस्था होइन। अब एउटा कुरो त के छ भने नि अब यो जो के अरे यस्तै गर्नु नपरोस् भन्ने हाम्रो कामना हो। हामीले सकभर व्यवस्थापन गर्छौँ। अब गर्दा गर्दै पनि अब सबैले सिकाएको त्यो गर्दा अहिले फेरि गर्नुपर्छ भनेर अर्को ठाउँ हुँदैन भन्ने ग्यारेन्टी त केही छैन नि होइन। त्यसो भएर हामीले उपयुक्त ठाउँको खोजी गरेर त्यसलाई चाहिँ अब व्यवस्थापन अब नदीको किनारमा राख्न नहुने कि नहुने, कहाँ राख्ने कहाँ नराख्ने भनेर त्यो टिओआरले केही बोलेको छैन होइन होइन। तर पनि टिओआरले बोलेको जिम्मेवारी महानगर भएको कारणले गर्दाखेरि बढी जिम्मेवारी पहिले थुप्रै पनि मिटिङ बस्नुभयो, त्योभन्दा अगाडि थुप्रै पनि डेमोन्स्ट्रेसन तपाईँ आफू सबै प्रत्यक्ष सहभागी हुनुभएको छ। तर अलिकति कमजोरी चाहिँ महानगरको देखियो कि महानगरपालिकाको 1 इन्च नि भएको छैन। महानगरपालिकाले व्यवस्था गर्ने भनेको महानगरपालिकाभित्र उपयुक्त ठाउँ भए व्यवस्थापन गर्ने हो, होइन भने जिल्ला सिसिएमसीले चाहिँ जिल्लाभित्र कहाँ उपयुक्त भनेर उसले नि खोज्नु पऱ्यो नि त। यहाँ पोखरा महानगरपालिकाभित्र उपयुक्त ठाउँमै रहन्छ भने के गर्ने त? त्यसो भने फाल्दै नफाल्ने त्यो जिम्मेवारी त होला नि त जिल्ला सिसिएमसीको पनि होइन होइन। त्यस्तो होला थुप्रै ठाउँ छ भन्छन् फेरि होइन, थुप्रै ठाउँमा देखाइदिनु पऱ्यो नि त। अब महानगरपालिकाले देखेन भने लासै नफाल्ने त्यसो भने होइन। अब त्यसो भएर सेती नदी छ भनेर सेती नदी नै उपयुक्त हो त त्यसो भने होइन। घाट त छन् त नि, थुप्रै घाट छन्। घाट उपयुक्त हो कि होइन? यो विशेष परिस्थितिको अन्तिम दाह संस्कार गर्नलाई त्यो घाट उपयुक्त हो कि होइन? अब यो होइन होइन यता हामी क्लियर छ। महानगरपालिकाले उपयुक्त ठाउँ अथवा ठाउँ देखाउने हो, उपयुक्त हो कि होइन भन्ने कुरो त्यो सरकारवालाले जान्ने हो। देखाउँछ महानगरपालिकाले थुप्रै होइन जमिन देखाइदिने सरकार हो हामी, तर उपयुक्त हो कि होइन भनेर त जिल्ला सिसिएमसीले भन्नु पऱ्यो नि त होइन। सबै कुरो हाम्रो त होइन होइन। त्यहाँ लाने आर्मी छ, त्यहाँ लाने पुलिस छ, त्यहाँ व्यवस्था शस्त्र छ, त्यहाँ जिल्ला प्रशासनको के अरे सिडिओ साहबको अगुवा समिति छ। अर्को कुरो सुन्यो, यो आर्मी र पुलिसको कारणले गर्दा त्यहाँ लगेको भन्ने कुरा नै आयो के अरे महानगरको भन्दा पनि आर्मी र पुलिस त्यहाँ लगेको भन्ने कुरा। अब यो कतै दोष आरोपण गर्नुभन्दा पनि त्यो चाहिँ लामो समय भइसकेको थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो। लगभग चाहिँ उपयुक्त ठाउँ त्यही हो, भएमध्येको उपयुक्त हो भनेर गएको हो, अरू केही पनि होइन। दर्शकबिन, कार्यक्रम अपरेसन बिग न्युजमा छौँ। अपरेसन बिग न्युजमा पोखरामा कोरोना सङ्क्रमण भएर एकजनाको गण्डकी प्रदेशमा मृत्यु भइसकेको छ र मृत्यु भइसकेपछि यहाँ त्यसलाई व्यवस्थापन गर्न प्रहरी नै परिचालन गर्न पर्यो र त्यसलाई प्रहरीले परिचालन गरेर सब व्यवस्थापन भएको छ। र यसैबिच प्रहरी नै किन परिचालन गर्नु पर्यो, किन यस्तो गाह्रो भयो प्रहरी प्रशासनलाई, यही कुराकानी गर्नको निम्ति हामीसँग अहिले जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्की हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई एबिसी न्युज टेलिभिजनको यो अपरेसन बिग न्युजमा स्वागत छ यहाँलाई। हजुर धन्यवाद। जस्तो अब यो हिजो एकदम यसरी फ्रन्ट लाइनमै उभिएर तपाईँ नै अब फिल्डमै गएर प्रहरी नै परिचालन गरेर यो सबलाई व्यवस्थापन गर्न चाहिँ पर्यो। खास किन त्यस्तो प्रहरी नै परिचालन हुनु पर्यो? अब यो कोरोनाको सङ्क्रमणको बेलामा कोरोनाको कारणले मृत्यु हुने व्यक्तिको सबलाई व्यवस्थापन गर्नको लागि जमिन उपलब्ध गराउने, त्यो ठाउँ स्थान उपलब्ध गराउने जिम्मा चाहिँ स्थानीय पालिकाको हुन्छ। स्थानीय पालिकाले उपलब्ध गराउनेमा हिजो दिनभरि नै यहाँ हुन्छ कि त्यहाँ हुन्छ वा वहाँ हुन्छ भनेर धेरै ठाउँमा यो गोलचक्कर खान पर्यो। त्यहाँ चाहिँ विभिन्न ठाउँमा अवरोधहरू पनि भए र त्यसलाई चाहिँ महानगरपालिकाले त्यसलाई ठाउँ फिक्स गर्ने कुरामा अलिकति विलम्ब भयो। त्यस कारणले अब एकातिर त्यो विलम्ब भयो भने अर्कोतर्फ यो सब वाहन तथा एम्बुलेन्सहरू मृतकका आफन्तहरूलाई मृतक शरीर देखाउने सम्बन्धी, त्यस्तै चाहिँ सब व्यवस्थापनमा खटिने सुरक्षाकर्मीलाई बोक्ने एम्बुलेन्स र सब बोक्ने सब वाहनको व्यवस्थापनमा पनि धेरै समय खर्चिन पर्यो। यो कारणले पनि धेरै विलम्ब भयो। त्यस पछाडि अब यो फिल्डमा हामी त तयारी हालतमा थियौँ नै। त्यस पछाडि आफै गएर ती
एम्बुलेन्स सब वाहनहरूको व्यवस्थापनको लागि चाहिँ आफै अग्रसर नभइकन हुन्न भन्ने लागिसकेपछि धेरै ढिला भइसकेपछि आफै अग्रसर भएर त्यो सम्पर्क गरेर सब वाहन समेतको व्यवस्था भइसकेपछि मात्रै हामीले त्यो गर्न सकेका हौँ। जस्तो तपाईँहरूलाई यो पहिला जानकारी थिएन कि के थिएन? यो पहिले यो व्यवस्थापन जमिन कहाँ अब त्यसलाई व्यवस्थापन गर्ने यहाँ महानगर थियो, प्रशासन थियो, सिङ्गो गण्डकी प्रदेश सरकार पनि थियो, तपाईँहरूलाई जानकारी गराइएको थिएन अथवा यो पहिल्यै गर्नुपर्ने थियो? त्यस्ता डेमोन्स्ट्रेसन थुप्रै पटक तपाईँहरूले पनि गरिराख्नु भएको थियो। यो चाहिँ अलिकति कमजोरी चाहिँ कसको देख्नुहुन्छ यहाँ आफैले चाहिँ अब के भन्नुहुन्छ यसमा? होइन, अब यसमा कमजोरी भन्दा पनि अब सब व्यवस्थापन गर्ने सम्बन्धी तालिम त सुरक्षाकर्मी र स्थानीय तहका पालिकाका एकजना व्यक्तिहरूले यो तालिम गराइएको थियो। सुरक्षाकर्मीहरू तयारी हालतमा थिए। ती तयारी हालतमा रहेकालाई पिपिईको व्यवस्था पनि हुने थियो। अब एक दिन अगाडि मृत शरीर त हिजो व्यवस्थापन गर्नुपर्ने थियो, तर अस्ति नै हामी केही ठाउँ चाहिँ महानगरका प्रमुखज्यू मेयर साहब सहित हामी गएर हेरेका थियौँ। हिजो चाहिँ त्यो हामीले हेरेका ठाउँ त्यहाँ हुन्न कि भन्ने किसिमले अर्को ठाउँ नयाँ ठाउँहरू पहिचान गरेको किसिमले वडा नम्बर 15 तिर अरू ठाउँहरूमा ती ठाउँहरूमा गएर हेर्ने काम भएको रहेछ। त्यहाँ हुन्न भनेर त्यहाँ जहाँ जहाँ त्यो स्थान तोकिन्थ्यो त्यहाँ हामीले सुरक्षा व्यवस्था मिलाउनलाई प्रहरी जनशक्ति पनि मैले इन्सपेक्टर साहबको कमान्डमा खटाएको थिएँ। त्यहाँबाट फेरि ठाउँ त्यहाँ हुन्न भनेर अर्को ठाउँ हुन्न भनेर अर्को ठाउँ हुँदै फेरि पुनः हामीले अस्ति हेरेकै ठाउँमै पुनः फर्केर त्यहीँ गर्नुपर्छ भन्ने कुरा भएपछि हामीलाई त्यही ठाउँमै गर्ने भन्ने भएपछि हामीले ती ठाउँहरू नयाँ ठाउँ हुँदै फेरि अस्ति हेरेकै ठाउँमा जानु पर्दाखेरि हामीलाई धेरै समय त्यहाँ व्यतीत भयो। त्यस पछाडि लासको व्यवस्थापन गर्नलाई आवश्यक एम्बुलेन्सहरू पनि सही समयमा आउन सकेनन्। त्यो समयमा उपलब्ध नहुन सक्दाको कारणले अब अलिकति ढिला हुँदै गयो। पछि आफै नै जान पर्ने भयो, फिल्डमै गएर हेरेर अग्रसर भएर गर्दाखेरि छिटो हुन्छ भन्ने महसुस गरेर म त्यो जानु परेको थियो। जस्तो अब भनौँ न, अब यस्तो हामीले त कल्पना त नगरौँ त्यस्तो सकेसम्म कोरोना कारण कुनै पनि गण्डकी प्रदेश मात्र 11वटा जिल्ला कुनै पनि जिल्लामा चाहिँ मृत्युवरण हुन नपरोस् गण्डकी प्रदेश जनताले। अब फेरि यो त सुरुवात त भयो एक हिसाबले, कल्पना पनि नगरौँ त्यस्तो खालको कुराकानी। अब आगामी दिनमा यसरी नै प्रहरी प्रशासनको बल प्रयोग गरेर नै अब फेरि यस्तै व्यवस्थापन गरिराख्ने हो कि त्यसका लागि केही सोचिएको छ अथवा तपाईँले त्यस्तै निर्देशन अथवा त्यस्ता सल्लाह केही सुझाव भएको छ तपाईँहरू? अब यस्तो छ, अब मृत्यु सबैको लागि अप्रिय नै हुन्छ। मृत्युको कसैले पनि कल्पना गरिँदैन। अब शाश्वत कुरा मृत्यु हुन्छ भने थाहा पाउँदै पनि हामी त्यो सुन्न नपरे हुन्थ्यो भन्ने हुन्छ। अझ झन् कोरोनाको कारणले कोही पनि मृत्यु हुन नपरोस् भन्ने हाम्रो कामना सदैव रहिआएकै छ। सबै स्वास्थ्यकर्मी सुरक्षाकर्मी त्यसमा सञ्चारकर्मी पनि सुसूचित गराउने क्रममा सबै अग्रसर भएर लागेकै छ। तर केही दुर्भाग्यवश केही मृत्युहरू भएको पनि छन् र हामी कहाँ यो घटना पहिलो थियो। पहिलो भएको कारणले पनि हुनसक्छ सबैमा एक किसिमको त्रास थियो र त्यो त्रासको कारणले अगाडि सर्न चाहिँ थिएनन्, कोही पनि तयार भएनन्। यो अब आफ्नो जिम्मेवारी बोध जसले गर्नुपर्थ्यो त्यहाँ चाहिँ अलिकति जति अपेक्षित किसिमको हुन सकेन। अर्को महत्त्वपूर्ण कुरा के हो भने नि मृत्यु चाहिँ शाश्वत छ। मृत्यु भएको व्यक्तिको व्यवस्थापन सब दहन गर्नुपर्ने हो अथवा त्यहाँ व्यवस्थापन गर्नुपर्ने जे गर्नुपर्ने हो त्यो चाहिँ यहाँ पनि हुन्न त्यहाँ पनि हुन्न त्यहाँ पनि हुन्छ कहाँ त हैन। यो त कहीँ न कहीँ त हुन पर्यो र त्यो व्यवस्थापन गर्दाखेरि आधारभूत सुरक्षाको सावधानी चाहिँ अपनाइएकै हुन्छ। चाहे त्यो दहन गरेर सम्पूर्ण चिज नष्ट गर्ने हो वा सांस्कृतिक धार्मिक परम्परा अनुसार सबलाई गाडेर निश्चित जमिनको निश्चित दूरी तलसम्म गाडेर त्यो कोही कसैले खोतल्न नसक्ने गरी कहीँ कसैबाट सिपेज नहुने गरी कुनै पनि किसिमले त्यसको सङ्क्रमण नफैलिने गरी व्यवस्थापन गर्ने हो। त्यसको व्यवस्थापनको चाहिँ सुरक्षाको व्यवस्था मिलाइएकै हुन्छ। त्यहाँसम्मको त्यस्तो त गर्दैन। यति हुँदाहुँदै पनि अब मेरोमा हुन्न अर्को कहाँ हुन्छ अरे, आफ्नो कहाँ हुन्न अर्को कहाँ हुन्छ भन्ने सोचाइ नै म चाहिँ कहाँ हुन्न अर्को कहाँ भए हुन्छ भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको आत्मकेन्द्रित कुरा चाहिँ हामीले पायौँ। त्यो जहाँ राखिए पनि जहाँ व्यवस्थापन गरिए पनि त्यहाँबाट सङ्क्रमण नफैलियोस् सुरक्षित होस् भन्ने को कुरा हुनु
स्वाभाविक हुन्थ्यो। त्योभन्दा बाहेकको अलिकति आत्मकेन्द्रित कुराहरू अब यो चाहिँ कहाँ कुन ठाउँमा व्यवस्थापन गर्ने भन्ने चाहिँ नितान्त रूपमा हामी त कानुन कार्यान्वयन गर्ने यसको व्यवस्थापनको वान अफ द स्टेक होल्डर हो। यो कुन ठाउँ उपयुक्त हो, यो कुन ठाउँ कहाँ हुन्छ भनेर जिम्मेवार व्यक्ति, समाजका अगुवा व्यक्तित्वहरू, अब महानगरपालिकाहरूले नै ल यसरी गर्दा हुन्छ भनेर यो अपनत्व पनि लिनु राम्रो हुन्छ। त मानवीयताको लागि पनि राम्रो हुन्छ, व्यवस्थापनको लागि पनि राम्रो हुन्छ, नेतृत्वको पनि सही पहिचान हुन्छ। त्यस कारणले नेतृत्वको सही पहिचान कतिखेर गर्ने भन्दा यी खास अवस्थामा चाहिँ ल यसरी गर्ने भन्ने त्यो चाहिँ होस् भन्ने हामीलाई लाग्छ र त्यसरी व्यवस्थापन गर्ने ठाउँ तोक्दिए हुन्छ। अब अहिले चाहिँ त्यहाँ हिजो एउटा मात्रै भएर त्यहाँ व्यवस्थापन गरियो, हामी छलफलमा छौँ। अब यो महानगर पनि छलफलमा होला, उहाँहरूले कहाँ तोक्नुहुन्छ, जहाँ तोक्नुहुन्छ हामीले त्यही व्यवस्थापन गरिने हो। त्यसैले तोक्ने कुरामा चाहिँ व्यवधान विरोध गर्नेहरूले पनि मानवीयता अथवा त्यसको सुरक्षाको कुराहरू उठाउनु ठिक छ, तर मानव सुरक्षाको कुरा उठाउँदा मानवीयता नै भन्ने कुरालाई बिर्सिनु हुँदैन भन्ने पनि विशेष आग्रह गर्न चाहन्छु। र जहाँ राखिए पनि सुरक्षा चाहिँ अपनाएको हुनुपर्छ है, सङ्क्रमण फैलिनु हुन्न है भन्ने किसिमको उहाँले भन्नु स्वाभाविक हुन्छ। त्योभन्दा बाहेकका कुराहरू त्यो अलिकति त्यो एक्स्ट्रा भ्याकेन्सी अलि ज्यादती पूर्ण चाहिँ त्यहाँ लड्नै पर्ने, भिड्नै पर्ने, ढुङ्गा हान्नै पर्ने त्योसम्मको स्थिति चाहिँ सिर्जना हुनुहुन्न। ढुङ्गा हानी भिडी लगेर राख्नु हामीलाई पनि मन छैन, हामीलाई पनि दुःख छ। त्यस कारणले यो त्यस्तोसम्मको स्थितिमा पैदा नगरिदिए हुन्थ्यो भन्ने चाहना छ हाम्रो। धन्यवाद, थ्याङ्क यू। दर्शकबिन्दु हुनुहुन्थ्यो जिल्ला प्रहरी कास्कीका प्रमुख एसपी दानबहादुर कार्की र कार्यक्रम अपरेसन बिग न्युजको निर्धारित समय आजलाई यति नै। यस्तै विषयवस्तु लिएर कार्यक्रम अपरेसन बिग न्युजमा फेरि पनि उपस्थित हुने बाचा गर्दै क्यामेरामा सघाउनु हुने सहकर्मी सुरेश सुनारप्रति आग्रह गर्दै सहकर्मी गीता राणासँगै म पनि बिदाई लिन चाहन्छु। तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट।